नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। महाभारतको युद्ध समाप्त भएको थियो। धर्मराज युधिष्ठिर सम्राट बनेका थिए। इच्छा मरणको वरदान पाएका भीष्म पितामह सूर्यको उत्तरायण भएपछि देहत्याग गर्छु भनेर अर्जुनले लगाएको सरसैयामा मृत्युको प्रतीक्षा गरिरहेका थिए। श्रीकृष्णको सल्लाह अनुसार रानी द्रौपदी र भाइहरूलाई लिएर युधिष्ठिर अन्तिम उपदेश सुन्न भीष्म पितामहको समीपमा पुगेका थिए। युधिष्ठिरको इच्छा अनुसार भीष्म पितामह धर्मोपदेश दिइरहेका थिए। यसैबीच रानी द्रौपदीलाई अचानक हाँसो उठ्यो। भीष्म पितामहले हाँस्नुको कारण सोध्दा उनले भनिन्, तपाईँ आज धर्मोपदेश गरिरहनु भएको छ, तर कौरवहरूको सभामा जब दुशासनले मलाई नाङ्गै पार्न आँटेको थियो त्यो बेला तपाईँको धर्मज्ञान कहाँ गएको थियो? मलाई लाग्छ यो धर्मज्ञान तपाईँले पछि सिक्नु भएको हो। ठिक कुनै बेला गैर राजनीतिक संस्था नेपाल स्काउटको मूल्य र मान्यतालाई कुल्चेर अनैतिक भएर राजनीतिको बिउ रोप्ने एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी ओलीले स्काउटका सन्दर्भमा नैतिकता र नीतिका कुरा गरेको सुन्दा द्रौपदीलाई चाहिँ हाँस्न मन नलागेको कहाँ हो र? तर महाभारतको यो कथा पहिला नै सुनेको भएर तत्काल हाँस्न चाहिँ मन लागेन। पहिला यो भिडियो हेरौँ। स्काउटको अधिवेशन हुने, विदेशीहरू पनि आए। स्काउट एउटा स्वतन्त्र संस्था हो। त्यो स्वतन्त्र संस्था हो। मानका लागि त्यहाँ प्रधानमन्त्रीलाई संरक्षक बनाए हुन्छ। मानका लागि हो त्यो। मानका खातिर मान मात्रै हो। अनि प्रधानमन्त्रीले संरक्षकले निर्देशन दिन सक्नेछन् भने हुन्छ त्यसको विधानमा। निर्देशन दिने भनेको भताभङ्ग पार्ने निर्देशन होइन, सकारात्मक सुझाव दिने, सकारात्मक काम गर्न निर्देशन दिने हो। हस्तक्षेप गर्नलाई निर्देशन भनिँदैन। अब प्रधानमन्त्रीजीले विदेशी पाहुना आइसके, सबै ठाउँमा अधिवेशनको तयार भइसक्यो, गठबन्धनले नजित्ला जस्तो देखियो अरे। आजबाट सम्मेलन छ, चुनाव होला सायद। हिसाब गर्दाखेरि गठबन्धनले नजित्ने सम्भावना देखियो अरे। त्यसो भएर सम्मेलन स्थगित गर्नु। काठमाडौँको लैनचौरमा एउटा नेपाल स्काउट भन्ने संस्था छ। स्काउट भन्नासाथ आम व्यक्तिले बुझ्ने भनेको अनुशासित र नेतृत्वदायी नागरिक निर्माण गर्ने एक शैक्षिक अभियान नै हो। तर यहाँ अहिले राजनैतिक भागबण्डाका कारण यो संस्था अनुशासनहीन र पार्टीको झोले कार्यकर्ता व्यवस्थापन गर्ने थलो बन्दै गएको छ। कम्युनिस्ट बिग्रिए प्रचण्ड बन्छन् भने झैँ गैर राजनीतिक संस्था बिग्रिए नेपाल स्काउट बन्छ भन्ने भाष्य सिर्जना हुँदै गएको छ। यो संस्थालाई यो अवस्थामा पुर्याउने केपी ओली नै हुन्। ओलीका एकजना लोकबहादुर भण्डारी नाम गरेका राष्ट्रिय संयोजक छन्। यिनी जेभियर कलेज नाम गरेको शैक्षिक पसलका साहु पनि हुन्। तर नेपाल स्काउटका लागि भने यिनी राउ भएर निस्किए। ओलीको खेतला बनेर उनी नेपाल स्काउटको तर्थ समितिमा भर्ती भए। अर्थात् कथनीमा निर्वाचन गराउने जिम्मेवारी सहित यिनी केपी ओली प्रधानमन्त्री हुँदा टिपेर ल्याइएका हुन्। नेपाल स्काउटसँग यिनको कुनै गोरु बेचेको साइन पनि छैन। अर्थात् यिनी स्काउटका कुनै पनि तालिम प्राप्त व्यक्ति थिएनन्। तर करणीमा भने निर्वाचन त परको कुरा। 6 वर्षदेखि यिनले नेपाल स्काउटमा लुट मचाएका छन्, लुटको छुट पाएका छन्। तर योग्यता र क्षमताले पाउनुपर्ने पद बाको टिके आशीर्वादले पाएपछि यति बेला उनलाई निल्नु न ओकल्नु भएको छ। अहिले यी भण्डारीलाई स्काउटको संयोजक पद सिंहको सवारी जस्तो भएको छ। चढिरौँ नमिल्ने, झरौँ सिंहले नै खाने डर। त्यही भएर यी भण्डारी नेपाल स्काउटमा निर्वाचन गराएर बहिर्गमन चाहन्छन्। भण्डारीलाई त जति र जसरी बसे पनि लाज थिएन, तर लाज नै लजाउन थालेपछि उनी 6 वर्ष कार्यकाललाई पूर्णविराम दिन तयार बनेका थिए। यसपटक भने नेपाल स्काउटमा 12 वर्षपछि निर्वाचनको तिथि मिति तोकिएको थियो। तर अन्तिममा नेपाल स्काउटको माघ 27 गते हुने भनिएको निर्वाचन अनिश्चितकालका लागि स्थगित भएको छ। यो चाहिँ प्रधानमन्त्रीको निर्देशनमा गठबन्धन पक्षले निर्वाचन जित्ने नदेखिएपछि निर्वाचन स्थगित गरिएको रे। के भनेको यो? गैर राजनीतिक संस्थामा गठबन्धनको कुरा कसरी आयो? ठिक्क नालायको। कम्तीमा जहाँ राजनीति गर्नुपर्ने हो त्यहाँ मात्र गर, नगर्नुपर्ने ठाउँमा किन गर्छौ? युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बू नेपाली कांग्रेसबाट मन्त्री भए पनि एमालेको उम्मेदवार जोगाउन लागे रे।
प्रधानमन्त्रीले मन्त्री लिम्बुलाई बोलाएर हपारे रे नेपाली स्काउट त्यसै पनि लामो समयदेखि शैक्षिक माफियाको चङ्गुलमा फसेकै थियो। गैर राजनीतिक संस्थामा राजनीतिक पाल्तुहरूको बिगबिगी थियो। यी प्रधानमन्त्री प्रचण्डको त विश्वास थिँदै थिएन, तर तिनका युवा तथा खेलकुद मन्त्री चाहिँ यहाँ असलीमा राम्रा देखिएका थिए। यो संस्थामा निर्वाचन हुँदै थियो जुन तत्कालका लागि संस्थाको हितमा थियो, तर कङ्ग्रेसी र माओवादी झोलेहरूलाई निर्वाचन मन नै परेन। यिनीहरू गठबन्धनको सरकार हुँदा यी भण्डारीलाई हटाउने र तर्थ समितिकै खेती गरेर आफूहरू पनि थप 12 वर्ष लुट्ने ध्याउन्नमा देखिए। यति बेला अन्ततः प्रचण्डले निर्वाचन रोकिदिए। हो, ओली कमरेडको फतफत र बकबक यसैमा हो। यति बेला लाल सलाममाथि जय नेपाल हावी भएको छ। निर्वाचन रोकियो, एउटा दलका छौडा दुखी भए, अर्का दलका छौडा खुसी छन्। कसलाई फाइदा भयो थाहा छैन, तर घाटामा नेपाली स्काउट देखियो। एमाले र गठबन्धन नामका उपियाँले स्काउट सक्ने भए। यसको आधारभूत सिद्धान्त मूल्य मान्यतामाथि नै पटक पटक प्रहार भइरहेको छ। यी दुवैको पक्षको धर्म र कर्म चुस्नुनै हो। यिनीहरू किर्ना हुन्। एउटा माफिया किर्नो वर्षौँदेखि स्काउटको लाम्टा चुसिरहेको छ, अर्को झोलेका बिरुवालाई चुस्न हतार भइसकेको छ। माफियाको फल झर्ला र खाउला भनेर झुत्ती खेल्ने माओवादी र कङ्ग्रेसी झोले त पार नपाई नसक्नु देखिएका छन्। एक थरी स्काउट छन्, यिनलाई देश बिग्रिएको चिन्ता छ, स्काउट बिग्रिएको चिन्ता छ, समाजमा व्यथिति बढेको चिन्ता छ। तर त्यही व्यथितिको नतिजाले पारेको बतासे अन्डाबाट निस्किएको चल्ला जो बालुवाटारको जुठेल्लोमा जुठो सीता टिपेर पेडाको धाक दिन्छ हो, त्यही माफियाको लाटलुटमा दङ्ग छन्। उसलाई देशमा भ्रष्टाचार बढेको भन्दै पीडा छ। कठै चुल्ठे मुन्द्रे झोले मोले टोले ठोले बल भएका, बुद्धि नभएका, धन भएका, मन नभएका, लोभी लालची भ्रष्टाचारी अपराधीहरूको बिगबिगी यति बेला नेपाली स्काउटमा देखिन्छ। ए नालायको, यो पहिला नेपाली स्काउटको गरिमा बचाऊ। तिम्रो झोले कार्यकर्ता भन्दा पनि गए गुज्रेका जुठे कार्यकर्ता भर्ती नगर। राष्ट्रको सम्पत्ति हो नेपाली स्काउट, कसैको पेवा होइन। चोर पुलिसको खेल तिम्रो पार्टी कार्यालयमा गर। तरबारबाजी खेल्ने थलो नबनाऊ नेपाली स्काउटलाई। कमसे कम पार्टीका झोले चाप्लुस पिछलग्गु चाटुकारलाई स्काउट पदाधिकारी नबनाऊ। विज्ञ व्यक्तिको कमी छन् र यी मुसाहरूलाई छिराउन गैर राजनीतिक थलोमा पार्टीलाई आफ्नो नो इन्ट्री गर। देश विकासको सबैभन्दा ठुलो बाधक यिनै चुल्ठे मुन्द्रे झोले झाम्टे आसेपासे चाकडी बाजहरू हुन्। देशमा यस्ता क्यान्सर रूपी ग्रसित रोगहरूको जालो नतोडेसम्म यस्ता संस्थाहरू बिटुलिरहन्छन्। राम्रो काम गर्न नसक्ने मन्त्रीहरूलाई हटाउँछु भन्छन् प्रधानमन्त्री, तर खेलकुद मन्त्री स्काउटमा निर्वाचन गर्ने पक्षमा छन्। प्रचण्डले रोक्छन्। यो देशको समस्या प्रचण्ड हुन्, प्रचण्डबाटै देशलाई खतरा छ। त्यसैले मन्त्री होइन प्रधानमन्त्री फेर टाउको उपचार नाइटोमा गरेर हुँदैन। खै कुरा बुझेको, यो व्यवस्थालाई ज्ञानेन्द्र शाहबाट होइन प्रचण्ड, देउवा, ओली, माधव, झलनाथ र बाबुरामहरूबाट खतरा छ। यिनीहरूकै कारण यो व्यवस्था ढल्ने निश्चित छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ उद्योगपति अरुण चौधरी र केपी शर्मा ओलीको। नेपालका एकमात्र अरबपति विनोद चौधरी एकपछि अर्को सङ्कटमा पर्दै गए। उनको विदेशमा रहेको कम्पनी समेत कर छली लगायत प्रकरणमा मुछियो। भारतमा त कर छलीमा कारबाही नै चलेको छ। अहिले उनै चौधरीका भाइ अरुण चौधरीलाई सङ्कट आएको छ। अरुण चौधरीले बाँसबारी छालाजुत्ता कारखाना हडपेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरी थुनामा राख्ने अनुमति अदालतबाट लिएको छ। चौधरीले कारखाना सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरसँग मिलेर जग्गा हडपेको विषयमा CIBले अनुसन्धान बढाएको। यो घटनामा अजित नारायण सिंह थापा पनि पक्राउ परेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उद्योगी अरुण चौधरी पक्राउलाई आफ्नो पार्टीका सांसद समेत रहेका नेता टोपबहादुर रायमाझीसँग जोड्दै व्यङ्ग्य कसेका छन्। अरुण चौधरीलाई पक्राउ गरेको सरकारले उनलाई हिरासत नराखी अस्पताल लगेको विषयलाई ओलीले व्यङ्ग्यको रूपमा किन प्रयोग गरे त? ओलीको टक्राव उद्योगी एवं नेतासँग हो वा अरू केही छ त? हेरौँ यो रिपोर्ट।
बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हडपेको आरोपमा पक्राउ परेका कांग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीका भाइ अरुण चौधरीको विषयमा एमाले अध्यक्ष केपी ओलीले व्यङ्ग्य कसेका छन्। अरुण चौधरी पक्राउ प्रकरणमा ओलीले उनलाई हिरासत राख्नुपर्नेमा अस्पताल किन राख्यो भन्ने विषयलाई जोडेर अभिव्यक्ति दिएका हुन्। एमाले संसदीय दलको बैठकलाई सम्बोधन गरिरहेका ओलीले चौधरीबारे यस्तो बोलिरहँदा उनले आफ्ना नेता समेत रहेका टोप बहादुर रायमाझीलाई थुनामा राखेको विषय समेत जोडे। टोप बहादुर रायमाझीको विषयमा प्राय नबोल्ने ओलीले सरकारको नियतमाथि प्रश्न गर्ने क्रममा यस्तो व्यङ्ग्य गरे। ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार सत्तादेखि सत्तासम्म मात्रै रहेको भन्दै यो सरकारको विकल्प खोज्नुपर्ने दावा समेत गरे। जानुपर्ने राजनीति एकातिर छ, अर्कातिर सरकार बन्ने बनाउने टिकाउने, त्यो भन्दा परतिर राजनीति नै भएन। देशकै लागि केही गर्नुपर्छ भन्ने राजनीति नै भएन। यो गठबन्धनको राजनीति भनेको सत्तादेखि सत्तासम्म, सत्तामा पुग्ने र सत्तामा अडिने, त्यति हो यसको राजनीति। एमाले सरकारको विपक्षमा खुलेरै लागे पनि सत्ता गठबन्धन दलहरू भने अहिलेसम्म विवादका बीच पनि मिलेर नै बसेका देखिन्छन्। यस्तो अवस्थामा ओलीले कांग्रेसकै सांसद विनोद चौधरीका भाइ अरुणको विरुद्धमा अभिव्यक्ति किन दिए त? यसको कनेक्सन केही समय पहिलेको राजनीतिक घटनाक्रमसँग जोडिएको छ। ओलीको आक्रोश किन? एमालेबाट समानुपातिक तर्फबाट संविधान सभा सदस्य नै बनेका विनोद चौधरीलाई 2074 सालको चुनावमा एमालेले प्रत्यक्षबाटै उम्मेद्वार सिफारिस गरेको थियो, तर उनी प्रत्यक्ष चुनाव लड्न डराए। त्यसपछि उनी एमाले छाड्दै कांग्रेस प्रवेश गरेका हुन्। एमाले छाडेर कांग्रेसबाट समानुपातिकमा सिफारिस भएपछि कांग्रेसभित्र समेत ठूलो रडाको मचिएको थियो। त्यसबेला उनले कांग्रेसलाई चुनावमा मोटो रकम दिने आश्वासनलाई देखाएर विरोधका आवाज थामथुम पारियो। दुई पटक भिन्न भिन्नै पार्टीबाट समानुपातिक सांसद बनेका चौधरी अन्ततः गएको निर्वाचनबाट कांग्रेसबाट प्रत्यक्षमा निर्वाचित भएका हुन्। यसरी एमालेले संसद छिराएका उनले अन्ततः कांग्रेस रोज्दै एमालेलाई धोका दिए। त्यसपछि एमाले नेतृत्व उनीसँग चिडिन पुगेको बताइन्छ। संकट र कसैले नपत्याउने बेला संविधान सभा सदस्य जस्तो गरिमामय पदमा एमालेले पुर्यायो, तर उनले कांग्रेस रोजे अनि त्यसपश्चात उनले एमाले नेतृत्वको विरोध गर्नेदेखि कांग्रेसमै राजनीतिक प्रण भर्नेसम्मका अभिव्यक्ति दिए। यसै कारण पनि एमालेले उनलाई नरुचाउने स्थिति बनेको जानकारहरूले बताउने गरेका छन्। यही कारण ओलीले उनका भाइलाई हिरासतमा नलगी अस्पताल लगिएको विषयलाई आफ्ना नेतासँग तुलना गर्दै सरकार र गठबन्धनको विरोध गरेका हुन्। पूर्व मन्त्री भइसकेका मान्छेलाई हतकडी लगाएर प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई मुद्दा लगायो त। तर मैले सुनेको एकजना व्यापारी पक्राउ परे अरे, अनि प्रहरी कार्यालय हुँदै अस्पताल लग्यो अरे, भाया प्रहरी कार्यालय, प्रहरी कार्यालयको बाटो हुँदै लग्यो। संकटमा अरुणको उद्योगी भविष्य। प्रहरी थुनामा रहेका अरुण चौधरीले बाँसबारी छाला तथा जुत्ता कारखानाको जग्गा आफूले फिर्ता गर्ने र लिने प्रक्रियामा गल्ती भएको विषय आफूलाई जानकारी नभएको बयान प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-मा दिएका छन्। उद्योगीको सानमानमा रहेका अरुणमाथि जग्गा हडपेको आरोपले भविष्य नै संकटमा परेको छ। उनलाई थुनामुक्त गराउन दबाव बढेसँगै सरकार र CIB-ले पनि नयाँ जुक्ति निकाल्न थालेका छन्। राजनीतिक दबावको विषय सार्वजनिक मात्रै भएको छैन, उनले दिएको बयानको विषय समेत छरपष्ट बन्न पुगेको छ। यसले अन्ततः अरुणको मात्रै नभएर रक्षामा उत्रिएका उनका दाइ विनोद चौधरी र कांग्रेस नेतृत्वमाथि समेत गम्भीर प्रश्न उब्जिएको छ। अब कुराकानी गरौँ अरुण चौधरीका कारण गठबन्धनमा भएको खटपटको प्रसङ्ग। कोशी प्रदेशमा माओवादी उम्मेद्वार हारेपछि माओवादीले कांग्रेसमाथि बेइमानीको आरोप लगाइरहेको बेला यो किचलोको फाइदा उठाउन एमालेले ढोसा थापिरहेकै छ। कांग्रेस माओवादी सम्बन्धमा चिसोपन बढ्न थालेका बेला एमालेले दुई मध्ये एक दललाई आफूतिर तान्ने र आफू सरकारमा जाने च्याखे दाउ खेल्न थालेको छ। पछिल्लो समय कांग्रेसभित्र दुई धार छन्। संस्थापन पक्ष माओवादीसँगको गठबन्धन तोड्न नहुने पक्षमा छ, अर्का प्रभावशाली नेता शेखर कोइराला नेतृत्वको पक्ष भने यो गठबन्धनको समीक्षा गर्नुपर्ने र आवश्यक परे गठबन्धन
तोडेर नयाँ गठबन्धन बनाउँदै कांग्रेस स्वयंले सरकारको नेतृत्व गर्नुपर्ने वकालत गर्दै आएको छ। एमालेले यही दोस्रो धारलाई लक्षित गरिरहेको छ। केही दिन अघि कांग्रेसका नेताहरू शंकर भण्डारी, सुजाता कोइराला, बालकृष्ण खाँड लगायत एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास बालकोट पुगेका थिए। यो भेटमा एमाले र कांग्रेस बीच नयाँ गठबन्धन बनाउने विषयमा पनि छलफल भएको बताइन्छ। यसबाहेक एमालेले माओवादीको पनि दोस्रो पक्षसँग छलफल गरिरहेको छ। वर्षमान पुन लगायतका नेताहरूको यो समूह पहिलेको एमाले माओवादी गठबन्धन नै ठीक भएको दावी गर्ने समूह हो। यसबीच अरबपति विनोद चौधरीका कान्छा भाइ अरुण चौधरी बाँसबारी छालाजुत्ता उद्योगको 10 रोपनी जग्गा हडपेको अभियोगमा प्रहरीको नियन्त्रणमा छन्। यो विषयले सत्ता गठबन्धनमा रडाको नै मचिएको छ। यो रडाकोले कस्तो रूप लिने हो त्यो भने सर्वाधिक चासो र चर्चाको विषय बनिरहेको छ। यस्तो अवस्थामा के हुन सक्ला त सम्भावित परिदृश्यहरू हेरौँ यो रिपोर्ट पनि। उद्योगपति अरुण चौधरी बाँसबारी छालाजुत्ता उद्योगको 10 रोपनी जग्गा हडपेको अभियोगमा पक्राउ परेपछि राजनीतिक वृत्तमा यसले के कस्तो परिवर्तन ल्याउला यो अहिले सर्वाधिक चर्चाको विषय बनेको छ। जनस्तरमा सरकारको यो कदमको प्रशंसा भए पनि सत्ता गठबन्धनकै प्रमुख घटक नेपाली कांग्रेस रिसले चुरचुर छ। उद्योगी चौधरीलाई पक्राउ गर्ने सरकारको कदम ढाडमा टेकेर टाउकोमा हिर्काउने नीति अनुरूप भएको कांग्रेस नेताहरूको ठहर छ। कांग्रेस सांसद सुनिल शर्माले त प्रचण्ड नेतृत्वको सरकारले उद्योगपतिहरूलाई पक्राउ गरेर अन्डर टेबल पैसा डिल गर्न खोजेको सम्म आरोप लगाउन भ्याए। ठूला घरानाहरू, ठूला उद्योगपतिहरूलाई गिरफ्तार गर्ने, हरास गर्ने र अन्डर टेबल पैसा डिल गर्ने यो प्रथा यो अहिलेको राज्य सत्तामा बसेको विशेषतः हामीसँग एलायन्समा रहेको माओवादीको प्रचण्डजी र अहिलेको गृहमन्त्रीको यो चाहिँ डिजाइन हो। यस्तै कांग्रेस नेता नयनसिंह महरले सरकारले आफ्नो पार्टीका नेता, सांसद तथा कांग्रेससँग जोडिएका व्यक्तिहरूलाई सुशासनका नाममा प्रहरी लगाएर अनावश्यक दुःख दिन खोजेको आरोप लगाएका छन्। आज नेपाली कांग्रेस सबभन्दा गठबन्धनको ठूलो दल छ। यसको ढाडमा टेकेर प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, तर नेपाली कांग्रेसले आज सरकारको गलत कामको औजसको भारी नेपाली कांग्रेसको काँधमा भिराएको छ। उद्योगी चौधरी पक्राउ विषयले सत्ता गठबन्धनभित्रै खटपट देखिएपछि प्रचण्ड नेतृत्वको सरकार संकटमा पुगेको अड्कलबाजी राजनीतिक वृत्तमा भइरहेका छन्। यता गठबन्धनभित्र असन्तुष्टि चुलिएको मौका छोपी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सत्ता हत्याउने प्रयास गरिरहेको छ। एमाले उपमहासचिव प्रदीप गेवालीले आफूहरू सरकार बदल्न छलफल गरिरहेको प्रश्न बताएका छन्। अहिले भर्खरै बाँसबारी छालाजुत्ता कारखानाको जग्गाको प्रकरण अहिले अगाडि आएको छ। तपाईहरुकै मिडिया पढेर हामीले थाहा पाइरहेका छौँ छुटाउनको लागि जसको बारेमा आरोप लागेको छ। मलाई छुटाउनका निम्ति अनेकौं खालका दबावहरू प्रधानमन्त्रीको कार्यालयबाट, प्रधानमन्त्रीको परिवारबाट जाने खालका स्थितिहरू बनिरहेका छन्। उपमहासचिव गेवालीको यस्तो अभिव्यक्तिले पनि सत्ताको दाउ कुरेर बसेको एमालेले अनेक जुक्ति लगाइरहेको छ गठबन्धन फुटाउन। सत्ता गठबन्धनभित्रकै तरङ्गले कमजोर बनिरहेको वर्तमान सरकार एमालेले चालबाजी गरे सजिलै फुट्ने सम्भावना रहन्छ भनी विश्लेषण पनि भइरहेका छन्। यद्यपि यसअघि नक्कली भुटानी शरणार्थी प्रकरण, बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरण, झण्डै 61 किलो अवैध सुन तस्करी लगायतका ठूला भ्रष्टाचारका फाइल खुल्दा समेत राजनीतिक वृत्तमा ठूलै भूकम्प गएको थियो। जब अनुसन्धानको राडर शीर्ष नेताहरूको घरभित्र छिर्न थाल्यो त्यसपछि अनुसन्धान नै मत्थर बन्दै गयो। त्यसपछि सरकार सुशासन भन्दा पनि शक्ति बार्गेनिङको बाटोमा हिँडेको आरोप समेत लाग्दै आएको छ। कतै बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरण पनि त्यसरी नै हराउने त होइन, कतै यो विषय पनि प्रचण्डले आफ्नो कार्यकाल लम्ब्याउने हतियार बनाउने त होइनन्। शंका आशंका भने जीवितै छन्। यस्तोमा सरकारले अनुसन्धानलाई कुन तहबाट अघि बढाउँछ त्यो भने हेर्न बाँकी नै छ। अब कुराकानी गरौँ शेखर कोइरालाको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार सञ्चालन गरेको 1 वर्ष पुग्दा उनकै पार्टी माओवादी केन्द्र र प्रमुख साझेदार दल नेपाली कांग्रेसभित्र आन्तरिक विवादहरू उत्पन्न भएका छन्। कांग्रेस सभापति शेरबहादुर देउवालाई पार्टीभित्र गुट र नयाँ मन्त्री बन्ने आकांक्षीको व्यवस्थापन मिलाउन चुनौतीपूर्ण छ। साथै पार्टीभित्रै प्रतिपक्षको भूमिकामा रहेका शेखर कोइराला समूहबाट उत्तिकै चुनौती सिर्जना भएको छ। कोइरालाले संसदीय दलको नेताबाट देउवालाई हटाएर आफू प्रधानमन्त्री बन्ने दाउ हेरिरहेका छन्, तर त्यो अहिले
त्यति सम्भव नभए पनि देउवालाई साइजमा ल्याउने र आफू अनुकूल पार्टी चलाउने वातावरण बनाउँदैछन्, जसका कारण प्रचण्ड र देउवा तनावमा देखिन्छन्। हेरौँ यो रिपोर्ट पनि। सत्ता गठबन्धनभित्र 88 सांसद सहितको ठूलो दल नेपाली कांग्रेस र त्यही दलको मुख्य भरोसामा 32 सांसद भएको दल माओवादी केन्द्रका प्रचण्ड प्रधानमन्त्री छन्। सत्ता गठबन्धनभित्रको जनमत पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले जुनसुकै हालतमा पनि सरकार ढाल्ने सूत्र खोज्दै भौतारिरहेको छ। बाहिर नखुले पनि एमालेसँग रासोपा र राप्रपा निकै नजिक छन्। कांग्रेसलाई गठबन्धन भत्काएर नयाँ गठबन्धन सहितको सरकार बनाउन एमालेले धेरै प्रयास गरिसकेको छ। तर राजनैतिक इमानदारीता देखाइरहेका कांग्रेस सभापति शेरबहादुर देउवाका कारण एमालेको नियतले सार्थकता पाउन सकिरहेको छैन। बरु गठबन्धनभित्रकै ठूलो पार्टी कांग्रेसका शेखर कोइराला आफै अहिले गठबन्धन विरोधी गतिविधि गर्दै हिँडिरहेका छन्। प्रधानमन्त्री प्रचण्ड सरकार सञ्चालनमा पुरै असफल भइसकेको दावी कोइरालाले गरेका छन्। उनले सरकारको खिलाफमा मात्रै बोलेनन्, प्रधानमन्त्रीबाट प्रचण्डलाई हटाएर माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने पनि बताए। त्यसो त केही दिन यता प्रधानमन्त्री प्रचण्ड आफै सरकारको काम कारबाहीबाट आफू असन्तुष्ट नरहेको बताउँदै आइरहेका छन्। प्रधानमन्त्रीको यही अभिव्यक्तिलाई कोइरालाले मार्क गरेका छन्। वर्तमान मन्त्रीमण्डलबाट प्रधानमन्त्री आफै असन्तुष्ट हुनु भनेको प्रधानमन्त्रीका रूपमा प्रचण्ड असफल भइसकेको कोइरालाको बुझाइ छ। त्यसैले कति पनि ढिला नगरी पूर्व सहमति अनुसार माधव नेपाललाई प्रधानमन्त्री बनाउनु पर्ने कोइरालाको जिकिर छ। सरकार सञ्चालन गर्न दूरगामी दृष्टिकोण र आर्थिक पक्ष महत्त्वपूर्ण हुने कोइरालाले बताए। तर यही दुवै कुरामा प्रचण्ड असफल भइसकेको उनको दावी छ। बिहिबार पूर्वी नवलपरासीमा आयोजित एक कार्यक्रममा बोल्दै उनले माधव नेपालपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुने बताए। यसबाहेक उनले हिन्दू राष्ट्र र संहिताको विषयमा पनि केही संकेत प्रवाह गरेका छन्। फागुन पहिलो साता काठमाडौँमा हुने महासमिति भेलामा हिन्दू राष्ट्र र संहिताको विषय उठाइने उनले संकेत पनि गरे। संविधानमा संहिता लेखिए पनि अभ्यासमा केन्द्रले नै प्रदेशहरूमा पनि शासन गरिरहेको उनको आरोप छ। त्यसैले महासमिति भेलामा यो विषयमा एजेन्डा सहित छलफल हुने कोइरालाको भनाइ छ। कोइराला बाहेक कांग्रेसका उपसभापति विमलेन्द्र निधिले समेत कोइरालाकै आशयमा बोलेका छन्। प्रचण्डपछि माधव नेपाल प्रधानमन्त्री हुने र त्यसपछि बन्ने सरकारको नेतृत्व देउवाले गर्ने उनको भनाइ छ। अहिले हाम्रो समझदारी अनुसार पहिलो चरणमा माओवादीलाई, जसको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ, दोस्रो चरणमा माधव नेपाललाई, जो कि एकीकृत समाजवादी पार्टीको नेता हुनुहुन्छ, एकीकृत समाजवादी पार्टीको समर्थनले हामीले त्यो बेलामा संसद विघटन केपी ओलीले गर्नु त्यसलाई हामीले पुनर्स्थापित गरेका थियौँ। एकीकृत समाजवादी एमाले पार्टी टुक्रिएर बनेको हो, हामीले साथ दिएको हो। त्यस कारणले जसले हामीलाई साथ दियो, नेपाली काङ्ग्रेस पार्टीलाई, नेपाली काङ्ग्रेस पार्टीको राजनीतिक नैतिकता भन्दछ उहाँलाई साथ दिएर जान्छ। त्यस कारणले हामीले चुनावपछि सेकेन्ड फेजमा माधव नेपाललाई प्रधानमन्त्रीमा अवसर दिने। अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफद्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। थर्ड फेजमा नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने र चुनाव पनि हुने। अहिलेसम्मको हाम्रो समझदारी त्यही हो। साथीहरूलाई के भन्नु छु भनेदेखि यही समझदारीको पक्षमा रहिरहनको लागि पनि आह्वान गर्दछु। यो समझदारी अहिले बिठोलिनु हुनु हुँदैन। कतिपय साथीहरू, नेपाली काङ्ग्रेसका पनि साथीहरूले यो गठबन्धनको काम छैन, अब यो सरकार फेर्नु पर्यो भनेको सुन्दछु म। तपाईँहरू सुन्नु भएको होला। अहिले त्यो उपयुक्त नीति र उपयुक्त धारणा होइन। गठबन्धनमा सरकार हुन्छ तब काम आफ्नो चाहना अनुसार सबै काम भइरहेको हुँदैन। अहिले यो कुरा पनि चलेको छ, सरकारले फेरि केही कामै गरेको छैन। त्यसको बारेमा टिका टिप्पणी होला। डेमोक्रेसीमा यो स्वाभाविक कुरा हो। मेरो पनि कति काम पनि भएको छैन मेरो चाहना अनुसार। तर मेरो चाहना अनुसार भएको छैन भने चाहेन अब यो सरकारको खिलाफ लागु भन्ने, गठबन्धनको खिलाफ लागु भनेर त्यो अब यो गठबन्धन भत्काउन लाग्यो भने आफ्नै खुट्टा बन्चुर हाले जस्तो हुन्छ। त्यस कारणले अलिकति दुःख, अलिकति पीडा, अलिकति असहमति, अलिकति असन्तुष्टि सहेर पनि यो गठबन्धनलाई 2084 को निर्वाचनसम्म निरन्तरता दिने काममा नै सचेत रहनु होला भन्ने पनि म
उहाँहरूसँग पनि भन्न चाहन्छु र समुदायमा पनि काङ्ग्रेसको तर्फबाट यही सन्देश जाओस् अनि समुदायमा काङ्ग्रेसको अभियान छ अभियान काङ्ग्रेस त्यसको लागि पनि भन्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली हामी नेपालमा ल्यायौँ। संविधान जारी गर्नु 2 पटक चुनाव पनि भयो, तर अहिलेसम्म एउटा अत्यन्त महत्त्वपूर्ण काम बाँकी रहेको छ। त्यो महत्त्वपूर्ण काम के हो भने सङ्घीयतालाई संरचनागत रूपमा पूर्णता प्रदान गर्नु। अहिले अधुरो छ, म एकदम साफ भन्न चाहन्छु। त्यो पूर्णता कसरी प्रदान गर्न सकिन्छ त 7वटै प्रदेशको आफ्नै प्रहरी सङ्गठन हुनुपर्छ, जुन संविधानको धारा 268 मा लेखिएको छ। 268 को धारा 2 मा लेखिएको छ। अहिले त्यसको बारेमा यो जानु हुँदैन। संहिता विरोधी मानसिकता अझै पनि हाम्रोमा छँदैछ, चाहे प्रहरीमा होस्, चाहे कर्मचारीमा होस्, चाहे समाजमा होस्। त्यस कारणले यो पहिलो काम हो, सरकारको पनि काम पहिलो हो, यो संसदको पनि पहिलो काम हो, राजनीतिक दलको पहिलो काम हो। संहिता आइसकेपछि 7वटै प्रदेशलाई उसको आफ्नो प्रहरी सङ्गठन हुनुपर्छ भन्ने कुराको लागि कानुन बनाएर व्यवस्था गरेर तत्काल नै यो काम पुरा गर्नुपर्दछ। दोस्रो, प्रत्येक प्रदेशको आफ्नै कर्मचारी सङ्गठन हुनुपर्दछ। कर्मचारी सङ्गठन भन्नु कि पार्टीको कर्मचारी सङ्गठन होइन, सरकारी निजामती सेवा हुनुपर्दछ। र तेस्रो, देशभरिको स्थानीय तहले आफ्नो कामको लागि माथिल्लो निकायमा जानु पर्यो भने प्रदेशको निकायभन्दा माथि जानु नपरोस्, प्रदेशमै टुङ्गियोस्, त्यस्तो बन्दोबस्त कानुनी या सङ्गठनात्मक संरचनात्मक बन्दोबस्त गर्नुपर्छ। यो 3टा कुरा सङ्घीय प्रणालीको सुदृढीकरणको लागि जरुरी छ। सङ्घीय प्रणालीलाई पहिलो प्राथमिकताको साथ पूर्णता दिनको आवश्यक छ। यसको लागि सरकारसँग पनि हामीले भन्दै आएका छौँ। कांग्रेसको संस्थापन इतरका कोइरालाको अभिव्यक्ति र उनले गर्दै आइरहेको गतिविधिका कारण प्रचण्ड दबावमा परेका छन्। आफ्नै पार्टी सभापतिलाई समेत बाँकी नराख्ने कोइरालाले गठबन्धनलाई चुनौती दिँदै आइरहेका छन्। उनले कोशीमा गठबन्धन विरोधी धेरै क्रियाकलाप गरिसकेका छन्। कोशीमा पार्टीबाट विद्रोह गरेर कोइराला समूहले एमालेको समर्थनमा केदार कार्कीलाई मुख्यमन्त्री समेत बनायो। सभापतिमा देउवासँग पराजित भएका कोइरालाका पछिल्ला गतिविधिले प्रधानमन्त्री प्रचण्डलाई त्रसित बनाएको छ भने कांग्रेस सभापति देउवा पनि तनावमा पुगेका छन्। सरकार वा पार्टी विरुद्धका गतिविधिमा प्राय मौन देखिने देउवा कोइरालाको गतिविधिमा पनि थाहा नपाएको जस्तो गरेर मौन देखिँदै आएका छन्। दर्शकवृन्द, स्मरण गरौँ 19 वर्ष अघिको माघ 19 को त्यो दिनलाई राजा ज्ञानेन्द्रले कु गरेको अर्थात् जनताको शासन हरण गरेको दिन, जुन अत्यन्तै गलत थियो। लोकतन्त्रको आस्था, भरोसा र विश्वास तोडेको कालो दिन थियो। संविधानभित्रको त्यो अपरिभाषित धाराको त्यतिसम्म दुरुपयोग हुन्छ भन्ने कसैले कल्पनासम्म गरेका थिएनन्। त्यही अपरिभाषित धारा प्रयोग गरेर तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई सत्ता कब्जाको आधार बन्यो। 2059 असोज 18 मा उनले त्यही धारामा टेक्दै कार्यकारी अधिकार आफैमा निहित र शासन भार स्वयं ग्रहण भएको घोषणा गरेका थिए। उनलाई त्यतिले पनि पुगेन। अधिनायकवादी चरित्र देखाउँदै 2061 माघ 19 निम्त्याउन पुगे। उनले निरङ्कुश यात्रा 2059 असोज 18 मै सुरु गरेका थिए अनि 2061 माघ 19 उत्कर्ष थियो। त्यो धारा थियो 127। 4 वर्षसम्म त्यो धारा शासनको मूल आधार बन्यो र बनाइयो। खासमा संविधान कार्यान्वयनमा समस्या पर्दा बाधा अड्काउ फुकाउने अधिकारको व्यवस्था गरिएको थियो। त्यो धारामा त्यो कुनै काम या अधिकारका निम्ति भनी परिभाषित थिएन। त्यो दुस्साहस, त्यो सनक, त्यो लहर, आज कन्दराको बसाई, शक्तिपीठको आश, तर आज पनि प्रत्येक दिन, प्रत्येक क्षण, प्रत्येक पल लोकतन्त्रको गला घोटिँदैछ। यसै गरी चलिरह्यो भने जनताको हुन्, जनता हुन्, भर हुँदैन। हेरौँ यो रिपोर्ट। माघ 19 अर्थात् ज्ञानेन्द्र शाहले कु गरेको दिन। 19 वर्ष अघि 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले जे मूर्खता गरे त्यसैको प्रतिफल मानिन्छ आजको परिवर्तन। ज्ञानेन्द्रले घरिघरि चतुर्याई भन्दा मूर्खता प्रदर्शन गरेका छन्, जसको उपज थियो देश, काल र परिस्थिति नबुझी चालिएको कदम।
यसबाट उनले आलोचना र अलोकप्रियता मात्र कमाएनन्, ऐतिहासिक राष्ट्रिय राज संस्था नै सिद्ध्याए। संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेका थिए। देशमा शान्ति सुरक्षाको पुनर्स्थापना तथा प्रजातान्त्रिक व्यवस्थालाई शीघ्र क्रियाशील तुल्याउने जनताको चाहना पूरा गर्न हामीबाट वर्तमान मन्त्री परिषद आजैबाट विघटन गरिबक्सेका छौं। अब गठन हुने मन्त्री परिषद हाम्रै अध्यक्षतामा हुनेछ। ज्ञानेन्द्रले प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएको दिनलाई नेपाली राजनीतिक इतिहासमा कालो दिनका रूपमा स्मरण गरिन्छ। नेपाल र नेपालीको भविष्यका लागि सर्वप्रथम हामी आफैले कम्मर कसी अघि बढ्नु परेको छ भन्दै उनले सम्पूर्ण शक्ति आफ्नो हातमा लिएका थिए। अन्ततः ज्ञानेन्द्रको उक्त कदम नै नेपालबाट राज संस्था अन्त्यको कारण बन्यो। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। समाचार कक्षमा सेना खटाएर आफू अनुकूलको समाचार प्रसारण तथा प्रकाशन गर्न बाध्य बनाएका थिए। राजनीतिक दलका शीर्ष नेताहरूलाई भने नजरबन्दमा राखिएको थियो। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदीय दलहरूलाई एकजुट बनायो। दलहरू राजाको उक्त प्रत्यक्ष शासनको विरुद्ध एकजुट भए र आन्दोलन चर्कदै गयो। त्यसैले 2062-63 को जनआन्दोलनको सूत्रपात पनि यही दिनको कदम मानिन्छ। 2062 मङ्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन 7 दलबीच 12 बुँदे समझदारी भएपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राज संस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको कारण ज्ञानेन्द्र आफूले हत्याएको कार्यकारी अधिकार फिर्ता गर्न बाध्य भए र पुनर्स्थापित संसदले 240 वर्ष इतिहास बोकेको राजतन्त्रलाई अन्त्यको घोषणा गर्यो। 2063 वैशाख 11 गतेको राजाको घोषणामा जनआन्दोलनको बलमा स्थापित प्रतिनिधि सभा सार्वभौम अधिकार सम्पन्न रहेको स्वीकार गरिएको, 2046 सालको जनआन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्दै वर्तमान जनआन्दोलनका उपलब्धिहरूलाई संस्थागत गरी निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण लोकतन्त्र स्थापनाको दिशामा अग्रसर हुने जिम्मेवारी ग्रहण गर्न, अर्को संवैधानिक व्यवस्था नभएसम्म सम्पूर्ण अधिकारहरू प्रयोग गर्नको लागि यो प्रतिनिधि सभा सार्वभौम सत्ता सम्पन्न भएको घोषणा गर्दछ। 2063 वैशाख 11 गते प्रतिनिधि सभाबाट राजतन्त्र अन्त्यको घोषणा भएपछि ज्ञानेन्द्र नारायण हिटी दरबार छाड्न बाध्य भएका थिए। नारायण हिटी छाड्दै गर्दा टेलिभिजन सम्बोधन मार्फत सम्बोधन गरेका उनले जनताको नासो जनतालाई नै फिर्ता गरिदिएको बताएका थिए। देश र जनताको बृहत हित तथा लोक सम्मतिको आधारमा शासन व्यवस्था चलाउने शाहवंशीय परम्परा रहेको तथा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रमा हाम्रो अटुट प्रतिबद्धता भएकोले आज यही शाही घोषणाद्वारा नेपाल अधिराज्यको कार्यकारिणी अधिकार नेपाल अधिराज्यको संविधान 2047 को धारा 35 बमोजिम हुने गरी जनताको नासो जनतालाई नै फर्काएका छौं। राज संस्था फालेर लोकतान्त्रिक गणतन्त्र बहाली भएको 19 वर्ष पुगिसक्दा पनि जनचाहना अनुसारको विकास र समृद्धि हुन नसक्दा आम नेपालीमा नैराश्य छाएको छ। वर्तमान राजनीतिक दलहरूप्रति जनताको विश्वास घट्दै गएको यो परिस्थितिमा राज संस्थाको माग गर्नेहरू सलबलाउँदै गएका छन्। पूर्व राजा ज्ञानेन्द्र अहिले आम नागरिकका रूपमा रहे पनि उनी विभिन्न ठाउँमा जाँदा राजा आऊ देश बचाऊ नारा लगाइन्छ। सत्तामा फर्किने आशामा सक्रियता बढाएका पूर्व राजा शाह नागरिक अभिनन्दनको नाममा राजनीतिमा पनि खुल्न थालेका छन्। मुलुकका विभिन्न ठाउँमा पुगेर पूर्व राजा शाहले प्रजातन्त्रप्रति चिन्ता व्यक्त गरिरहेका छन्। राजनीतिक प्रणाली र दलप्रति आक्रोश बोकिरहेका छन्। राष्ट्रहितको सदाशयता कायम नरहँदा देशमा विषम परिस्थिति बढ्दै जान्छ र त्यस्तो व्यथितिबाट आम जनतामा आक्रोश उत्पन्न हुन्छ भन्ने त्यतिखेरको आकलन हो। बितेका 15 वर्ष
पछि आज त्यो असन्तोष, चासो, चिन्ता, आक्रोश सर्वत्र छताछुल्ल छ। आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु। पूर्व राजालाई अझै पनि 19 वर्ष अघिको धङधङीले छाडेको छैन। अहिले पनि राजनीतिक दलका कारण देश बिग्रिएको सन्देश प्रवाह गर्दै विद्यमान सङ्कटको फाइदा उठाउने कोसिस गरिरहेका छन्। पूर्व राजाले आफूलाई फेरि शासन सत्तामा फर्काउन सक्लान्? यी प्रश्नको उत्तर भने जटिल नै देखिन्छ। दर्शकवृन्द, पूर्व राजा ज्ञानेन्द्रले मुलुकको राजनीतिक प्रणालीमाथि असन्तुष्टि व्यक्त गर्दै दलहरू असफल भएको आशय यति बेला व्यक्त गर्न थालेपछि नेताहरूमा आक्रोश चुलिँदै गएको छ। विशेष गरी माधव नेपाल पछिल्ला दिनहरूमा पूर्व राजाप्रति आक्रोशित देखिन्छन्। के माधव नेपालले पूर्व राजा र राजपरिवारबारे आफूलाई विज्ञका रूपमा अघि सार्न खोजेका हुन्? पूर्व राजाले मुलुकको प्रजातन्त्रलाई जोगाउन आफू भूमिका खेल्न तयार रहेको भन्दै आक्रोश पोख्न थालेपछि उनीमाथि किन खनिँदैछन् नेताहरू? वा काल्पनिक रूपमा बोलिने राजाको भूतसँग डराइरहेका छन् नेताहरू? हेरौँ यो रिपोर्ट पनि। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको प्रजातन्त्र ध्वस्त बन्ने स्थितिमा पुगेको, नागरिकमा निराशा चरम बनेको, देशको हालत झन्झन खस्किएको, अहिलेको व्यवस्था फेल हुन थालेको भन्दै आक्रोश पोखिरहेका छन्। दलहरूले काम गर्न नसकेको दावा गरिरहेका ज्ञानेन्द्रले आफूले शासन सत्ता हातमा लिएर 2062 माघ 19 गते गरेको कुलाई भने खासै बोल्ने गरेका छैनन्। तर उनी देशका लागि राजसंस्था नै उत्तम हुने दावा गर्दै राष्ट्रलाई सुम्पिएको श्रीपेज पुनः लिने मनसाय व्यक्त गरिरहेका छन्। आफ्नो पहिचान गुमाएर देशलाई विभाजनको खाडलतिर लगेर अनि देशमा सनातनदेखि रहिआएको सुमधुर सामाजिक सम्बन्धलाई बिथोलेर देशको भलो हुँदैन, यो कुरामा अहिले पनि हाम्रो अडान कायम छ। पूर्व राजाले राजसंस्थाको आवश्यकता औल्याइरहेको बेला दलहरूले भने उनीमाथि विभिन्न ढङ्गले आक्रमण गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डले दरबार हत्याको छानबिन हुने बताइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले ज्ञानेन्द्रलाई कुशको राजा भनिरहेका छन्। पूर्व राजाले जे बोलेका छन्, बोल्नै नहुने कुरा बोलेका छन्। दरबार हत्याकाण्ड बारे फेरि एकचोटि छानबिनतिर सरकार अगाडि बढ्दैछ। त्यति बेरको सरकारको कमजोरी हो, अलिक समय राजतन्त्र भनेर फेरि ज्ञानेन्द्र शाहलाई ल्याएर सजाउने राख्ने काम भयो। ज्ञानेन्द्र शाह भनेको राजा होइन, बाहुनले बाहुन भनेर एउटा टपरीमा चामलमाथि कुशको बाहुन राख्छ, त्यस्तै यी कुशको राजा हो। यसरी नेताहरूले राजसंस्थामाथि आक्रोश पोखिरहेको बेला नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका माधव नेपालले पूर्व राजाको भाषणलाई चुनौती दिँदै राजनीतिमा आएर प्रधानमन्त्री बन्न सुझाव दिइरहेका छन्। कुनै कोणबाट पनि हेर्दाखेरि पनि राजतन्त्रको औचित्यता पुष्टि गर्न सकिँदैन। त्यसो भएर यहाँ राजतन्त्रको बारेमा कुरा उठाउनु भनेको असान्दर्भिक बेमतलबको कुरा हो। यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बिचमा विजय हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। घटनाक्रम बुझ्दा दरबार हत्या प्रकरणलाई जोडेर समेत ज्ञानेन्द्रलाई हेर्ने दृष्टिमा माधव नेपाल भने फरक मत राख्नेमा पर्छन्। दरबार हत्या प्रकरण छानबिनको कुरा गर्दा समेत माधवले आफूलाई किन नसोधेको भन्दै आफू राजसंस्था बारे धेरै जानकार रहेको दावा गरिरहेका छन्। अब प्रश्न आउँछ कि के ज्ञानेन्द्रले यो तथ्यलाई चुनौतीको रूपमा लेलान्? यो विषय सहज भने छैन, तर पछिल्लो समय ज्ञानेन्द्रले देखाएको सक्रियताका कारण पनि वर्तमान राजनीतिक परिदृश्यमा दबाव भने परि नै रहेको छ। तर दलका नेताहरू राजसंस्था अब फर्कन सम्भव नरहेकोमा भने सहमत देखिन्छन्। दर्शकवृन्द, अहिले हाम्रो राजनीतिको गति र मति गाउँ सहरका उच्चका केटाहरूको जस्तै भएको छ।
अहिले यसले सबै तहमा आफ्नो रङ देखाएको छ। 33 वर्षे लाठे संसद र 18 वर्षे जुङ्गाका रेखी बसेको गणतन्त्र परीक्षाको कठिन कठघरामा छ। प्रचण्डले भर्खर नट बोल्ड कस्दै गरेको गणतन्त्रको झुलुङ्गे पुलमा बसेर ताण्डव नृत्य देखाएका छन्। यसमा सवार तिनका सहयोगी गठबन्धन दलहरूले उफ्री ताली बजाउँदा यो गणतन्त्रको पुल नै खस्छ कि भन्ने समेत चिन्ता बढेको छ। सँगै धेरै नेता स्कुले उच्चका केटा जस्तै धेरै पटक फेल भएका छन्। तर किन यिनले सधैँ परीक्षा दिन पाउँछन्? उत्तर सिधा छ, यिनले परीक्षा त दिएका छन् तर आजसम्म उत्तीर्ण भएकै छैनन्। आम नेपालीले यिनलाई परीक्षा दिएकै भरमा पत्याउन बाध्य छन्। यति बेला नेपालका दुई नटवरलाल नेताहरूको छल र ढाँट प्रवृत्तिमा देश घुमिरहेको छ। हेरौँ यो रिपोर्ट पनि। भारतमा एकजना कुख्यात पात्र थिए नटवरलाल। अहिले अलि अंग्रेजी बोल्ने र निकै चोटिलो कुरा गर्ने नटवरलालसँग जो पनि प्रभावित हुन्थे। नटवरलाल आफ्नो रसिलो बोली र रवाफिलो शैलीबाट मानिसहरूलाई फसाउँथे। नटवरलालले भारतमा धेरैलाई ठग्यो। ठग्नु उसलाई सबैभन्दा सजिलो काम भइसकेको थियो। ठगीका अनेक उपाय खोज्ने क्रममा उसले आफ्नो नाम नै 50 भन्दा बढी राख्न भ्यायो। मान्छेलाई ठग्न साह्रै सजिलो मान्ने नटवरलालले भारतीय राष्ट्रपतिको कृत्य हस्ताक्षर गरेर ताजमहल, लाल किल्ला र राष्ट्रपति भवन समेत केही विदेशी नागरिकलाई बेचेको थियो। उता फ्रान्सका 17औं शताब्दीतिर लुई 14औं नामका राजा शासन गर्थे। उनी म नै राज्य हुँ, म जे भन्छु त्यो कानून हो भन्थे। राज्यको सर्वोपरि आफैलाई ठान्ने उनको प्रवृत्तिबाट जनता आजित थिए। नेपाली राजनीतिमा पनि भारतीय नटवरलाल र लुई 14कै झल्को दिने किसिमका राजनीतिज्ञको कुनै कमी छैन। देशमा राजतन्त्र हुँदासम्म तत्कालीन राज परिवारका लागि यो देश लुई 14औंलाई फ्रान्स जस्तो थियो त्यस्तै थियो। राज्यका हरेक महत्त्वपूर्ण निकायहरू उनीहरूकै अधीनमा हुन्थे। अहिले राजतन्त्र हटेर देशमा गणतन्त्र आइसकेको छ। तर युरोपको पुनर्जागरण काल र फ्रान्सेली राज्य क्रान्तिका एक बौद्धिक लेखक दार्शनिक भोल्टायरले भने जस्तै अवस्था अहिले नेपालको छ। उनी भन्थे सयौं स्यालले शासन गर्नुभन्दा एउटै सिंहले शासन गर्नु ठिक। सम्भवतः नेपालको परिप्रेक्ष्यमा अहिले त्यस्तै भइरहेको छ। राज संस्था विस्थापित गरेर ल्याएको गणतन्त्रका न्यायिकहरू आफूलाई छोटे राजाको रूपमा स्थापित गर्न व्यस्त छन् र जनता तिनका अनेक अवैधानिक हरकतबाट आजित बन्दै गइरहेका छन्। नेपाली राजनीतिका एक ठूला नटवरलाल हुन् केपी शर्मा ओली। पटक पटक प्रधानमन्त्री भइसकेका ओलीको कमान्डमा अहिले संसदको दोस्रो ठूलो दल एमाले छ। आफ्नो विरोधी खेमालाई बेत्तामै पुर्याएर बोल्ने ओली पछिल्लो पटक सत्तामा हुँदा उनीसँग झण्डै 2/3 सांसद थिए। ओलीसँग देश बनाउने भिजन थियो र उनी साँच्चैकै जिम्मेवार भएका भए नेपाल र नेपालीको काया पलट गराउन पनि सक्थे। सांगठनिक रूपमा एमाले जस्तो दरिलो पार्टीहरूको छैन। पार्टीका नेता कार्यकर्ताहरूलाई चेन अफ कमान्डका हिसाबले नियन्त्रणमा राख्न एमाले सबैभन्दा काबिल छ। तर के गर्नु, नेतृत्व गर्नेमा योजना र नियत सफा नभएपछि ओलीले त्यति शक्तिशाली कार्यकारी प्रमुख हुँदा पनि केही गर्न सकेनन्। उनले समृद्ध नेपाल र सुखी नेपालीको अवधारणा आफ्नो कार्यकालभरि खुब घन्काए। जादुगरले छडी घुमाएको भरमा देखाएको चटक जस्तै लाग्ने गरी उनले रेल र पानी जहाजका कुरा गरे। 5000 रुपैयाँको काम गरेर लाखौं खर्चेर हो हल्ला गर्ने एनजिओ आइएनजिओकै शैली ओलीले सरकारमा हुँदा अपनाएका थिए। रातारात काठमाडौँका सडकहरूमा फोटो झुन्ड्याएर एउटा नयाँ युगको सुरुवात भन्दै गरिएको नौटङ्कीले राज्यको करोडौं स्वाहा पार्दा अहिले ओलीलाई त्यसले पोल्छ कि पोल्दैन, यो आम प्रश्न हो। हावादारी योजना र आसे पासेको तालीको गडगडाटले मख पर्ने ओलीका ती भाषणहरू अहिले सुन्दा उनी जत्तिको ठूलो नटवरलाल को होला र? ओली नेपाली राजनीतिका एकदमै घमण्डी र आफू बाहेक जान्ने बुझ्ने कोही छैन भन्ने नेता हुन्। उनको सडकमा गरिएका धेरै कामहरूले राज्यको ठूलो लगानी निरर्थक क्षेत्रमा खर्च भएको छ। झापामा बनाइएको भ्यू टावर त्यसैको एउटा उदाहरण हो। 1 अर्ब भन्दा बढी खर्चिएर बनाइदै गरेको भ्यू टावरको आलोचना भएपछि ओली त्यसको प्रतिरक्षामा उत्रिए। मदन कृष्ण र हरिवंशले बनाएको एक प्रहसनमा जसरी हरिवंशले चोर किन महत्त्वपूर्ण भनेर तर्क दिन्छन्, ओलीले भ्यू टावरमा दिएको तर्कमा कुनै फरक छैन। 90,000 प्रहरीले मात्रै रोजगारी पाछन् हामी चोरहरूले गरेर। 90,000 प्रहरीले मात्रै रोजगारी पाछन् हामी चोरहरूले गर्दा देशको उद्योग धन्दा नै फस्टाएको छ। हामी चोरहरू मान्छेको घरको झ्यालबाट भित्र छिर्ला भन्ने डर भएर देशभरिको घरको झ्यालमा ग्रिल हाल्नु परेछ। देशभरिको घरको झ्यालमा ग्रिल हाल्दाखेरि देशभरि कतिवटा ग्रिल उद्योगहरू खुलेका छन्। कति मान्छेले ग्रिल वेल्डिङ गरेर आफ्नो स्वास्नी छोरीलाई भात खुवाएर हुर्काएको छन्। अनि त्यो ग्रिल झ्वार वेल्डिङ गर्दाखेरि त्यो कति मान्छेको आँखा चट भएको छ। त्यो मान्छेको आँखा चट भएको हुनाले कति आँखाका डाक्टरहरूको क्लिनिक खुलेका छन्। देशभरि कतिवटा चस्मा पसलहरू खुलेका छन्। अनि आँखाको डाक्टर र चस्मा पसललाई घर बालमन्दिर कति घरबेटीहरूले भात खान पाछन्।
हामी चोरहरूले घरको गाह्रो फोरेर भित्र पस्ला भन्ने डर भएर त घर बनाउँदाखेरि यत्रो बाक्लो बाक्लो गाह्रो बनाउनु परेको। बाक्लो बाक्लो गाह्रो बनाउनु परेर देशभरि कतिवटा इँटा उद्योगहरू खुलेका छन्, कति ज्यामी टक्करमिलले रोजगारी पाछन्। अझ नेपालको मात्र होइन, इन्डियाको ज्यामी टक्करमिलले सुरु रोजगारी पाछन्। भ्यू टावर बनाउँदा कतिले जब पाए, कतिले काम पाए, कति गिटी बालुवा ढुङ्गा आदिको कारोबार चल्यो, सिमेन्टको कति कारोबार चल्यो, रड सडकको कति कारोबार चल्यो, कतिका पसल चले, कतिका व्यापार चले, कतिका ट्र्याक्टर चले, कतिका ढुवानी चले, कतिका लोड, कतिका अनलोड, कति गिटी मुस्ने, कति बालुवा मुस्ने, कति पानी ल्याउने, कति पानी खनाउने, कति भित्तो लिप्ने, कति भयो काम, कतिले गर्यो काम त्यहाँ। त्यो देखाएको छैन। खान पाउँछ है पाउँदैन भनेर किन पाउँदैन? अब यो बनिसकेपछि एउटा हस्पिटल एउटा फ्ल्याटमा हुन्छ। ओली पछि नेपाली राजनीतिका अर्का ठूला नटवरलाल हुन् प्रचण्ड। 3 पटक प्रधानमन्त्री भइसकेका पुष्पकमल दाहाल उर्फ प्रचण्ड सशस्त्र क्रान्तिबाट उदाएका नेता हुन्। 10 वर्षे सशस्त्र क्रान्तिमा हजारौंको बलिदानीपछि आफूलाई राजनीतिमा स्थापित गरेका प्रचण्डबाट देशवासीलाई ठूलै आशा थियो। तर विध्वंसकारी छवि भएका प्रचण्डले पनि केही माखो मार्न सकेनन्। माओवादी सशस्त्र द्वन्द्व छोडेर मूलधारको राजनीतिमा आए यता प्रचण्डको भूमिका करिब करिब किङ मेकरकै छ। उनको भूमिका देश बनाउने होइन, सत्ता कसरी हत्याउने, आफ्ना मान्छेलाई कसरी पुरस्कृत गर्नेमा बढी केन्द्रित छ। 17,000को तिलाञ्जली दिएर सत्तामा पुगेको भन्ने आरोप पछिल्लो समय ठूलो स्वरमा उठ्न थालेपछि उनी अत्तालिएका छन्। आफ्ना कार्यकर्ताहरूलाई यसको प्रतिवाद गर्नु भन्दै प्रशिक्षण दिन थालेका छन्। जनयुद्ध शहीदहरू, बेपत्ता योद्धाहरूप्रति घोर प्रतिक्रियावादी प्रतिगामी तानाशाहहरू, षड्यन्त्रकारीहरूले खुलेआम गाली गलोज अपमान गर्दा पनि हामी टुलु टुलु हेरेर बस्ने भएका छौँ। तपाईहरुले कतिको महसुस गर्नुभएको छ? अस्ति भर्खरै र लगातार 17,000 भन्ने भाषा बनाउन खोजी 17,000 र ती 17,000 माओवादीले मारेका। यति झुट, यति बेइमानीपूर्ण, यति षड्यन्त्रकारी आपराधिक प्रचार खुलेआम तपाईँ हाम्रो अगाडि गरे हुन्छ, तर तपाईँ हामी प्रतिवाद गर्ने आँट गर्दैनौँ क्या। कति लाजमर्दो भयो हाम्रो स्थिति। अनेकौं सपना देखाएर हजारौंलाई मर्न र मार्न उक्साउने प्रचण्डले आफ्नो वचन अनुसार केही पनि गरेनन्। त्यसैले अहिले उनी आफ्नै पूर्व छापामारहरूबाट सबैभन्दा बढी जोखिममा छन्। उनले देखाएको सपनामा ज्यान हत्केलामा राखेर युद्धमा होमिएकाहरूमध्ये थोरैको मात्रै उन्नति प्रगति भयो। ती नवधनाढ्यमा पनि परिणत भए। तर अरू हजारौंको अवस्था त क्रान्ति सुरु गर्दाको भन्दा झन कहाली लाग्दो छ। प्रचण्डको एक बोलीको भरमा उनको पछि लागेका अहिले रुस युक्रेन युद्धमा ढल्दैछन्। कसैले प्रचण्डको कार्यशैलीकै आलोचना गर्दा र औंला ठड्याउँदा उनी पनि ओली जस्तै गर्दिन्छन्। आफ्नो परिवारको खिलाफमा कसैले बोल्यो भने त्यसलाई व्यवस्थामाथिको प्रहार भन्दै बचाउन उत्रिन्छन्। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौं। त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी एंगेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्ती छ तपाईहरुले थाहा पाउनु भएकै छ। उल्लाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने यो वास्तवमा कन्स्टिट्युसन, सिस्टम, गणतन्त्र, लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा। किन प्रचण्डलाई नराम्रोसँग ह्युमिलेट नगरेसम्म र डिप्रेस्ड नबनाएसम्म यो उल्टिनी भएन भन्ने छ नि त थरीलाई त। त्यसैले पनि प्रचण्ड नेपाली राजनीतिका अर्को ठूलो नटवरलाल र लुई 14औं चाहिँ म नै राज्य हुँ, म जे भन्छु त्यो कानून हो भन्ने प्रवृत्तिका पात्र हुन्। प्रचण्डसँगको लामो संगतको आधारमा सटिक र चोटिलो विश्लेषण गर्दै मुमाराम खनालले लेखेका छन्, जसले पुष्पकमल दाहाल अझै पनि सुध्रिन्छन् भन्छ त्यो भन्ने मान्छे समेत कहिल्यै सुध्रिन्नन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहीबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।